बढ्दो भइमा भेट हुन पाको छ यो मनमा रमाइलो लाग्यो छ फुल्यो बामरी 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 म भुलि गई हाल्छु बसे रामरी अलि अलि नक्कली जाली छु अहिलेसम्म म पनि खाली छु भुल्यो बामरी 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 म भुलि गई हाल्छु तिमी बर्दुबै बसे रामरी नमस्ते सबैजनालाई विनाजी नमस्कार सबैभन्दा पहिला यो स्टेजमा अवसर दिनुहुने गोर्खाली नाइटलाई विशेष मेरो सम्झना त्यसै गरी मनोज गोर्खाली मदन अधिकारीलाई पनि मेरो विशेष सम्झना र दुबईमा युएमा मेरो धेरै साथीहरू विशेष गरी टेलिभिजनमा हेरेर मलाई माया गर्ने साथीहरू धेरै हुनुहुन्छ हातै उठाउनुहोस् त कतिजना हुनुहुन्छ धेरैजना हुनुहुँदो रहेछ खुसी लाग्यो धेरै धेरै धन्यवाद यसै गरी मेरो भेना अत्यन्त माया गर्नुहुन्छ उहाँले मलाई ठाकुर प्रसाद ढुङ्गानाज्यू समाजसेवी हुनुहुन्छ नेपालमा धेरै सहयोग गर्नुभएको छ उहाँलाई पनि मेरो विशेष सम्झना र अबुधाबीबाट पाल्नुभएका धेरैजनालाई मैले देखेको छु युएमा मेरो तेस्रो पटक तर बर दुबईमा फर्स्ट टाइम हो योभन्दा अगाडि ऐना समाज हातेमालो समाजबाट आउने अवसर पाइरहेको थिएँ आशिष पुरुषलाई देखिरहेको छु क्रिसजी आफैमा निकै नै राम्रो फोटोग्राफर हुनुहुन्छ मेरो अगाडि नै हुनुहुन्छ उहाँलाई पनि मेरो सम्झना र मैले धेरै गीतहरू गाएकी छु पछिल्लो समयमा भर्खरै मात्रै शोभा त्रिपाठी युट्युब च्यानलबाट आइरहेको गीत यहाँहरू समक्ष राख्न चाहन्छु किनभने हामीलाई आजको गोर्खाली नाइटले समय छुट्याइदिनु भएको छ यदि नेपालमा हुने हो भने त मस्तले तिन चार घन्टासम्म पनि गीत गाएर नाच्न पाइन्थ्यो होइन तर विदेशमा छौँ तपाईँले कति धेरै दुःख गरेर समय छुट्याएर आउनुभएको छ नेपालबाट आउनुभएका कलाकारहरूलाई सम्मान गर्नको लागि यहाँ अवस्थित सभाध्यक्ष प्रमुख अतिथिज्यू सबैजनालाई मेरो नमस्कार मेरो सम्मान र यहाँ उपस्थित रहनुभएका आफ्नो कामबाट भ्याइ नभ्याइ नेपालका कलाकारहरूलाई सम्मान गर्न सहभागी हुन आउनुभएका सम्पूर्ण दर्शक महानुभाव मेरो आदरणीय प्रिय भगवानहरूलाई मेरो फेरि पनि नमस्कार अब भने पछि बाजा लगाइदिनुहोस् हामी नेपालीहरूको विशेष गरी लोकगीत सङ्गीतको एउटा धरोहर भनेको पञ्चे बाजा हो सोही गीतबाट सुरुवात गर्नेछु यहाँको लागि किनभने आज कलाकारहरू धेरै हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा पछिल्लो समयमा निकै नै चर्चा भएको सालको पात गाउनुहुने छ हुन त उहाँ धेरै समयदेखि आफैमा चर्चित गायक हुनुहुन्छ त्यसै गरी नेपाल आइडल सिजन टूका कलाकारहरू गायकहरू आउनुभएको छ गायिका आउनुभएको छ उहाँको प्रस्तुति यहाँहरूमा आज रहनेछ रमेश दुलाल हुनुहुन्छ नायिका एलिना रायमाझी हुनुहुन्छ सुभाष शर्मालाई फेरि पनि एकपटक हार्दिक धन्यवाद दिँदै डिजे साथीलाई म गीत प्ले गरिदिनको लागि अनुरोध गर्दै नाचौँ है
आज युईको बर्थडेमा बस्नुभएका सबैजनालाई सुनाउन पाउने यो सौभाग्य प्राप्त गरेकी छु. गोर्खाली नायकलाई फेरि पनि एकपटक हार्दिक धन्यवाद. धेरै गीतहरू छन्. कुलेन्द्रजी हामीसँग हुनुहुन्छ, उहाँसँग पनि मैले एउटा गीत गर्ने अवसर पाएकी छु. र आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ, नेपाल आइडल सिजन 2 हेर्न आउनुभएको छ थाहा छ मलाई, हाँस्न आउनुभएको छ. धेरैवटा स्वरमा चाहिँ उहाँले कस्तो आफ्नो प्रस्तुति राख्नुहुनेछ, त्यो स्वर कस्तो रहनेछ, मान्छे त मरि नै हाल्यो तर पन्छी र जनावरको आवाज र वादी वादक म्युजिकको आवाज मुखबाट कसरी निक्लिन्छ भनेर पनि तपाईँहरू हेर्न आउनुभएको छ. यसको लागि धेरैजना कलाकारहरू एकदमै रेडी अवस्थामा हुनुहुन्छ. समय रहेमा यहाँहरूमा आज मेरो प्रस्तुति धेरै नै रहनेछ. जब 5 मिनट दिनुभएको थियो, सबै छ भने जानकारी पाऊ, छैन भने सुवासी यति राम्रो गायिका यति राम्रो स्वर छ, उहाँलाई 5 मिनट मात्रै समय दिने हो त, यो अन्य रोगी भएन. अझै सुन्ने उहाँको प्रस्तुति, म कार्यक्रमको अन्त्यसम्म उहाँलाई राख्नेछु. कार्यक्रमको अन्त्यसम्म आदरणीय दिदी शोभा त्रिपाठी यही स्टेजमा हुनुहुनेछ र यति बेला उहाँसँगै उहाँलाई साथ दिनको लागि आजका अर्का होस्ट एकदमै यहाँसम्म. उहाँको आवाजको कुरा छोड्नुहोस्, अहिले तपाईँले सुनिहाल्नुहुन्छ. नेपालबाट आउनुभएका आजका हाम्रो अर्का विजय विवेक खतिवडाज्यूलाई म यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु. जोरदार तालले स्वागत गर्नुहोस् अबको प्रस्तुति आदरणीय दिदी शोभा त्रिपाठी र विवेक खतिवडाजीको रहनेछ. भरपूर मनोरञ्जन उहाँले दिनुहुनेछ. कार्यक्रम सञ्चालकको रूपमा यो माइक्रोफोन उहाँहरूलाई हस्तान्तरण गर्न गइरहेको छु. धन्यवाद. कार्यरत हुनुहुन्छ, हालै जनता टेलिभिजनमा हामी सँगसँगै छौँ, सहकार्य गरिरहेका छौँ. यतिखेर हामी स्टेजमा वेलकम गर्न चाहन्छौँ विवेक खतिवडालाई. नेपाली टिटो भनेर आउनु भएको छ, विवेक खतिवडालाई जोरदार तालीले स्वागत गरौँ यस स्टेजमा. थ्याङ्क यू सो मच शोभा यो इन्ट्रोडक्सनको लागि, र शोभा र हामी दुईजना थुप्रै सोच पनि गरेका छौँ. थ्याङ्क यू सो मच गाइज, यो लगिन अमेजिङ हुन्छ नि. हामी दुईजना थुप्रै सोचहरू गरेका छौँ, तर यस्तो ओडियन्स चाहिँ हामीले कहिले पनि देखाइ दिएको छ. तपाईँहरूको लागि जोरदार थाली, दुवै ताली चाहिँ बजाउँदै गर्नुहोस्. धेरै धेरै धन्यवाद. सुन्न पहिला गोर्खाली नाइट 2019 छौँ, यो मेरो फर्स्ट टाइम एभर दुबई, एन्ड थ्याङ्क यू सो मच मनोज दाईलाई, उहाँले अनि मदन सर, यसै गरी मेरो समादरणीय व्यक्तित्व हिज लाइक माई आई मिन गार्जियन एन्ड हिज लाइक माई फादर फिगर मिस्टर प्रवीण गुरुङदा, थ्याङ्क यू सो मच कमिङ ऑल द वे फ्रम कतार. गुरुङ दाई नेपालबाट आइदिनु भएर चाहिँ एकदम खुसी लाग्यो मलाई, इट वाज नट एक्सपेक्टेड. अलराइट जनक सर, सबै हाम्रा राजदूतावासका हाम्रो विशेष अतिथिज्यू र सबै सम्पूर्ण अतिथिज्यूहरूलाई आज हामी रमाइलो गर्छौँ, होइन त दुबई आवाज आएर हो. Are you ready? Oh, one more time. Are you ready? Oh, that's more like it. So, Timmy, as ekdamai ramro dekhyacho. Makeup le hola. Haina, Shobha joyle pani ramro dekhincha. So, aaja chai timi अति नै राम्रो देखेको छु. थ्याङ्क यू सो मच. यो नेपाली ढाकामा तिमी झन् यति राम्रो देखिएछौ, साँच्चै एकछिन त म पागल भएको देख्ने बित्तिकै. यता तिमी त पागल होला भनेको, म त विवेकलाई देखेरै पागल भएको छु त साँच्चै नै. होइन अब मेरो अर्कै छ, शोभाको अर्कै छ, त्यसले गर्दाखेरि यो गाइस हैव टु बी क्लियर राइट बॉयज. शोभा र हामी दुईजना आज सँगै रहनेछौँ, तपाईँलाई इन्टरटेन गराउनेछौँ. आज हामीसँग नेपाल आइडलका 6 फाइनलिस्ट, हामीसँग हित मसिन हुनुहुन्छ जसले लोक दोरीमा एउटा छुट्टै पहिचान बनाउनु भएको छ, फ्रेन्ड अफ माइन कुलेन्द्र बिक, यसै गरी एलिना राय माझीको पर्फर्मेन्स, हामीसँग रमेश सिंह हुनुहुन्छ, उहाँको एउटा छुट्टै किसिमको प्रस्तुति आज रहनेछ. हामी दुईजना साथ रहनेछौँ. अब सुरुवात हामी गर्दैछौँ शोभा, सुरुवात हामी गर्दैछौँ. आज नारी दिवस हो, सबैजना नारीहरूलाई मेरो सम्मान छ. विदेशमा रहेर पनि नारीहरूले प्रगति गरिराख्नु भएको छ, विदेशमा रहेर आफूलाई सफल नारी बनाउन सफल हुनुभएका सम्पूर्ण नेपाली नारीहरूलाई ह्याप्पी नारी दिवसको शुभकामना यहाँहरू सबैजनालाई. र भने पनि गरिन्छ शोभा, यत्र नारी पूजन्ते रमन्ते सर्वदेवता, भनेको जहाँ नारीको पूजा हुन्छ यहाँ त्यहाँ देवता पनि एकदम रमाउनु छ. आज सबै हामी दुई सबैजना जुन जति टिम छ हाम्रो मेल शोभालाई आज हामीले पूजा गर्ने प्लान गरेका छौँ, मैले कुरेन्द्र हामी सबैजना मिलेर पूजा चाहिँ गरी
र प्रविन्जीलाई मैले बिर्सेछु, निकै नै दुःख गर्नुभएको छ प्रविन्जीलाई पनि मेरो सम्झना. अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ. हामीसँग धेरैजना कलाकार हुनुहुन्छ. आज बर्दुबी झकै झकाउ भएको छ. अझ यो हल हेर्दाखेरि त अघि झन्डै दिवस नभएको नि विवेक, होइन? वाउ, दुबईमा विदेशमा यति धेरै नेपालीहरू छक्क पर्दै हुनुहुन्थ्यो हाम्रो विवेकजी. मैले त आबुधाबीमा देखेको थिएँ, तर बर्दुबीमा देखेको थिएँ यति धेरै नेपालीहरूको सहभागिता हुन्छ भनेर. नेपाली कलाकारहरूलाई यति धेरै माया गर्नुहुन्छ विदेशमा बस्दै नेपालीहरूले भन्ने कुरो विवेक अब त थाहा पायो नि. एक्ज्याक्टली, र मैले थुप्रै सोच पनि गरेको छु बाहिर, तर दिज गाइज आर अमेजिङ. तपाईँहरूको जुन उपस्थितिले गर्दाखेरि चाहिँ एकदम खुसी लागेर, अब विदाउट वेस्टिङ एनी मोर टाइम, शोभा हामीसँग पर्फर्मर हुनुहुन्छ जसले यहाँ आएर हाम्रो आदरणीय दर्शक महानुभावलाई रमाइलो इन्टरटेन गराउँदै हुनुहुन्छ. को आउँदै हुनुहुन्छ अब? नायिका हुनुहुन्छ, अत्यन्त राम्रो डान्स गर्नुहुन्छ. उहाँको प्रस्तुति यहाँहरूमा आज रहनेछ. तर यहाँहरू ओहो, नेपाल आइडल सिजन 2 चाहिँ फाइनल भयो, उहाँहरूको पर्फर्मेन्स कस्तो होला भनेर पनि धेरैजना नेपाल आइडल सिजन 2 हेर्नको लागि आँखा अगाडिबाट अनि पछाडिबाट पनि एकरो हेरिराख्नु भएको छ मनोरञ्जन लिनको लागि. हामीलाई अवगत छ, त्यही भएर त ठुलो टिम गोर्खाली नाइटले आज यो हलमा अनि बर्दुबईमा जम्मा गर्ने कोसिस गर्नुभएको छ, सफल बनाउने कोसिस गर्नुभएको छ. यतिखेर नेपाल आइडल सिजन 2 Yes, so ladies and gentlemen, put your hands together. He is an amazing performer. Please come over right on the stage. One and only Mr. Sumit Bhatta. There you go. क्लास चाहिँ छ, पछिसम्म गर्छ गरौँ चाहिँ नटेर उभिएर पछि ए हुन्छ हुन्छ, आधा घन्टामा आइपुग्नुहुन्छ भने कार्यक्रम सुरु भइसक्यो भने. नमस्ते दुबई, नमस्ते. सन्चै हुनुहुन्छ? थ्याङ्क यू सो मच. यति धेरै क्राउड, यति धेरै नेपाली दाजुभाइहरू आउनुभएको रहेछ, एकदमै धेरै खुसी लागिरहेछ. हामी नेपाल आइडल टप 4 दुबईमा बोलाउनु भएको सबैजनालाई, अर्गनाइजरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र पछाडिबाट प्लिज सुनेर भन्दै हुनुहुन्छ, त्यो हेरिदिनुहोस् न. हेलो चेक चेक, हेलो चेक, हेलो चेक. Is it all right? So, अब सबैभन्दा सुरुमा कुन गीत सुन्न चाहनुहुन्छ? सबैले सँगै जहिले रिसाउने सबैजनाले अब चाहिँ सँगै गाउनुपर्छ है.
Yes, come on, Nepal, come on, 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 come on,
So thank you so much, all of you. Thank you.